ललि रोका सुनसारा बुढा लगायतका दिदी बहिनीहरू जिउँदै आगोमा हाली माग्नुभयो तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको दस वर्षीय सशस्त्र जनयुद्धको उद्गम स्थल रोल्पा जहाँ जनाको रगत बगेको छ सयौ बेपत्ता छन् अनि हजारौँको सङ्ख्यामा अङ्गभङ्ग भएका छन् जनयुद्धले रोल्पालाई के दियो के गुमायो त्यो इतिहासले समीक्षा गर्नेछ तर वर्षौपछि पछि रोल्पाले फेरि एकपटक जनयुद्धलाई सम्झाउने प्रयास गरेको छ अनि आफ्नै घर आँगनबाट जनयुद्ध लडेका रात सिपाहीहरूलाई चिनाउने प्रयास गरेको छ दर्शकवृण यो दृश्य हो रोल्पाको टिला बजारको जहाँ तत्कालीन माओवादीका लालसेनाहरू लामो वर्षसम्म यही ठाउँमा बसेका थिए दुई हजार बाहन्न साल फागुन एक गतेदेखि भरुवा बन्दुकबाट सुरु गरिएको जनयुद्धलाई विश्राम दिएको आज लामो समय बितिसक्यो तर त्यो जनयुद्धले छाडेर गएको निशानाहरू भने अझै ताजै देखिन्छ रोल्पा पुगेपछि काखमा बच्चा च्यापेर युद्ध मैदानमा हामफाल्नु आफैमा रहर थिएन होला कुनै सपना थियो होला कुनै उद्देश्य बोकेको थियो होला अवश्य पनि आज ती सपनाहरू उद्देश्यहरू कहाँ पुगे त्यो फरक पाटो रह्यो तर ती रात सिपाहीहरूलाई सम्झाउने गरी त्यो जनयुद्धलाई सम्झाउने गरी रोल्पामा भने जनयुद्ध स्मृति सङ्ग्रहालयको स्थापना गरिएको छ आज हामी त्यही ठाउँसम्म आइपुगेका छौँ दर्शक वृन आउनुहोस् रोल्पाको जनयुद्ध स्मृति सङ्ग्रहालयतिर लागौँ टिल्ला बजारमा रहेको जनयुद्ध स्मृति सङ्ग्रहालयको बारेमा केही कुरा जानकारी दिनुहोस् न हजुर यो हाम्रो रोल्पातिला बजारको जनयुद्ध सङ्ग्रहालय रहनु सायद यो सङ्ग्रहालय बन्नुको उद्देश्य यहाँ थुप्रै सहित परिवार सहिदहरूहरू सहित हुनुभयो थुप्रै जनता रोल्पामा अछुर हुने जनता सायद कोही जनता पनि रहेन त्यतिखेर जनयुद्धबाट अछुत त कोही पनि रा, रा थिएन थुप्रै बिचल्ली दिदीबहिनीहरू बलत्किरी पनि भए जिउँदै आगोमा हाल हाल्ने लली रोका सुनसरा बुढा लगायतका दिदी बहिनीहरू जिउँदै आगोमा हाल्ने माग्नु भयो जिउँदै हाड काट्ने काट्नेसम्म बलुत्कृत हाम्रै गाउँका फुपू दिदीबहिनीहरू बलुत्किर हुनुभयो त्यसर्थ जनयुद्ध धेरै चर्किनै आयो त्यो त्यो सत्र पछि दुईवटा सेनाको लडाइँ भयो यहाँको जनमुक्ति सेनाहरू उतिखेरको स्थितिमा जनमुक्ति सेना भन्ने गर्थ्यौँ जनमुक्ति सेनाको क्यान्टेनमेन्टमा बस्ने काम सुरु भयो ठाउँमा शान्ति प्रक्रिया पश्चात जनमुक्ति सेनाहरू यो ठाउँमा अस्थायी क्याम्प बनाएर बस्नु हजुर हजुर अस्थायी क्याम्प बनाएर यो जनमुक्ति सेना टिला टिलास्थित यो बजारको माटी टापमा यो बस्ने काम यो अस्थायी शिविर लिएर बस्ने काम भयो अनि त्यो पछि शान्ति भइसकेपछि समायोजनमा जाने क्रम हुँदा सबै सेना दुईवटै सेना सरकार सेना अथवा माओवादी जनमुक्ति सेना समायोजन हुँदा यिनी संरचना अस्थायी शिविरहरू त्यसै पनि छेड बिसेट अवस्था अथवा जीर्ण अवस्थामा गइराखेका थिए सरकारले कतै कतिपय ठाउँमा सेनाहरू कतिपय ठाउँमा सशस्त्र त्यसरी खटाएको स्थितिमा अहिले हाम्रो यहाँ टिला स्थेटको एउटा यो जनमुक्ति सेना बसेको क्यान्टोन्मेन्टमा जनयुद्ध स्मृति सङ्ग्रहालयको हाम्रो सरकारले लक्ष्य र उद्देश्य ल्याइदिएपछि मात्रै यहाँ हाम्रै गाउँठाउँका आन्तरिक कानुन मन्त्री लगायतका थुप्रै हाम्रै जिल्ला समन्वय समिति राजबहादुर बुढा समयक लगायतका यहाँ हुनुपर्छ उहाँहरू आफै पनि कमान्डर भएर यो ठाउँमा भएको थियो त्यसैले यहाँ यो ठाउँलाई बनाउनु बनाउनुपर्छ भन्नुभयो अनि यहाँ जनमुक्ति सेना बसेको ठाउँमा जनयुद्ध सङ्ग्रहालय स्थापना गर्दा सायद यहाँको बासी हामी दस वर्ष जनयुद्धमा सायद मैले आफै पनि मेरो नानी जन्मेपछि उन्नाइस दिनको नानीलाई उन्साठी सालमा उन्नाइस दिनको सुटक्यारी अवस्थामा पनि जङ्गलमा सुट्ने स्थिति भएको थियो तिनै मूल्य सहित परिवार शहीदहरूका मूल्य बेबत्ता परिवार घाइते अपाङ्ग तिनीहरूकै तिनी हामी लगायत सम्पूर्ण जनताको मूल्य वान सायद हाम्रो रोल्पाको टिला स्टेटको जनयुद्ध सङ्ग्रहालय स्थापना भयो भन्ने लाग्छ विशेष गरेर चाहिँ शान्ति प्रक्रिया पश्चात चाहिँ जनमुक्ति सेनाहरू बसेको यो एउटा ब्रिगेड जर स्मृति ब्रिगेड बसेको यो ठाउँको भौतिक संरचनाहरू संरक्षणको निम्ति नै यो सङ्ग्रहालयको स्थापना गर्नु हजुर हजुर तिनी जुन जनमुक्ति सेनाहरूले बनाएका भौतिक संरचना सायद यो बल्ल अहिले यो साल मात्रै गत वर्षमा सूचना सभा हल निर्माण भएको छ यो साल पैरल मार्ग र एउटा जनमुक्ति सेना बच्चा बोकेर लडेका हाम्रा थुप्रै दिदीबहिनी रोलपाली महिलाहरू एक हट पछि आफ्नो अधिकार प्राप्त गर्नको निम्ति एक हट पनि एक रोटीमा पनि पछि थिएनन् तसर्थ बच्चा बोकेका महिला जनमुक्ति सेनाकै शालिकहरू र लडाकु सि हटियार सहितका हाम्रो गेटमा तनाव शालिकहरू राखेकै छन् त्यो रेलकुरा हो त्यस्तै गरेर लडेका दिदीबहिनी लडिराखेका थिए भने हामी पनि अगाडि उहाँहरूकै अगाडि पछाडि भइराखेका थियौँ र त्यो संरक्षण गर्नको निम्ति तिनीलाई पुस्ता भावी पुस्ताले हेर्नको निम्ति यो जनयुद्ध सङ्ग्रहालयको स्थापना भएको छ यहाँ यो अर्को वर्ष आर्थिक वर्ष सुरुवात भए एक दुई वर्ष लाग्ला हाम्रो यहाँ जनमुक्ति सेनाले प्रयोग गरेका हटियारहरू खुकुरी भरुवा बुन्दुक पोसाकहरू कस्ता थिए ड्रेसहरू कस्ता थिए त्यस्ता जनयुद्ध सङ्ग्रहालयमा हामी सङ्कलन गरेर राख्नेछौँ त्यति बेला तितिमिथी रोल्पाका सहित कति थिए देशैभरिका सहित कति थिए महिला सहित कति हुन् घाइते कति छन् अपाङ्गो कति अनि बेबत्ता भएका कटि त्यस्तो सङ्कलन गरेर हाम्रो समिति सायद यो यो सङ्ग्रहालयको समिति जनयुद्ध स्मृति सङ्ग्रहालयको एक म पनि भएको कारणले त्यस्ता चिजहरू हामीले लिपिबद्धता गरेर राख्नेछौँ भन्ने लाग्छ अहिले तत्कालको लागि चाहिँ सूचना सभा हल निर्माण गरिसक्नु भएको छ होइन योभन्दा आगामी दिनहरूमा सङ्ग्रहालयभित्र चाहिँ के के कुराहरू सङ्ग्रहित गर्ने योजनामा हुनुहुन्छ त्यो सँगसँगै अरू भौतिक संरचनाहरू चाहिँ के कति तयार पार्ने भन्ने योजनामा हुनुहुन्छ जस्तो यो वरिपरिका दाटाहरू त्यति बेलामा जनयुद्धमा सहित भएका बेपत्ता परिवार घाइते अपाङ्गहरूको डाटा भइहाल्यो नै होइन त्यो सँगसँगै भौतिक संरचनाहरू के के तयार पार्ने योजनामा हुनुहुन्छ जनयुद्ध सुरुवात गर्दा चलाएका हतियार अनि त्यो प्राप्त गरेका हतियार खुकुरी भरुवा बुन्दुकहरू लिएर घङ्गारको लट्ठी त्यस्ता सङ्कलन गर्छौँ त्यसपछि जनमुक्ति सेनाले लाएका पोसाक डेसहरू लड्ने बेला त्यो तयार गर्छौँ अनि त्यसको भौतिक संरचना लगायत अब त्यो पछिका त हरियो भरियो भर्ने अब होटेल व्यवसायदेखि लिएर अनि सिमानार गोष्ठी हलहरू त्यस्ता त्यहाँ थुप्रै विकासको क्रममा अरू हुन्छन् हामीले यो जनयुद्ध युद्धकै बेला दस वर्ष जनयुद्ध बेला ढुण्डकालको का बेला भएका हामी भित्र भएका चिजहरूको संरक्षण गर्नको निम्ति पहिलो कुरा त हामी त्यहीमा लागि पर्छौँ विशेष गरेर जनयुद्धकालीन संरचना त्यति बेलामा प्रयोग भएका भौतिक सामग्रीहरू लगायत सबै कुराहरू यहाँ सङ्ग्रहित गर्दै हुनुहुन्छ होइन यति बेलामा स्थानीय सरकार होइन राज्यको दृष्टिकोण चाहिँ कस्तो छ यो संरक्षण गर्ने समितिहरूमाथि या यो कार्य जुन थालिने गर्नुभएको छ नि यो माथि चाहिँ स्थानीय सरकारको दृष्टिकोण चाहिँ कस्तो छ यो स्थानीय सरकार पहिलो कुरा त स्थानीय सरकार यहाँ आफ्नो गाउँठाउँमा यस्ता चिज बन् भन्दा अब पुजिटिभ हुने कुरा नै रह्यो स्थानीय स्थानीय सरकार दोस्रो कुरा रह्यो हाम्रो स्थानीय सरकारमा गएका दस वर्ष जनयुद्ध लडेर आन्दोलन होमेर गएका रोलपाली नेताहरू हाम्रा अक्षर नेताहरू अगाडि हुनुहुन्छ यसका लागि पुरै पुजिटिभ हुनुहुन्छ उहाँहरूले देश विदेश अन्तर्राष्ट्रियसम्म चिनाउने सायद त यो अन्तर्राष्ट्रिय स्मृति जनयुद्ध स्मृति सङ्ग्रहालय बनाउने भन्ने एउटा लक्ष्य र उद्देश्य छ उहाँहरू पोजिटिभै हुनुहुन्छ उहाँहरूको पनि एक एकमटै छ यसको लागि त्यसमा दुई मठ छैन अहिले हामी जुन माटोमा उभिरहेछौँ नि जुन भूगोलमा उभिरहेछौँ यो माटोमा हजारौँजना रोलपालिहरूको रगत बगेको छ सयौजना अङ्गभङ्ग हुनुहुन्छ हजारौँजना परिवारहरू अझै पनि मेरो आफन्त बेलुकी आउँछ कि बिहान आउँछ कि भनेर पर्खेर बस्नु भएको छ अनि यही क्षेत्रको वरिपरि त्यो माओवादी आन्दोलनले जन्माएका थुप्रै नेताहरू पनि जन्मिनु भएको छ वर्ष पुन कुलप्रसाद केसी लगायतको घर पनि आसपासमै छ होइन तपाईँहरू फर्केर हेर्दाखेरि चाहिँ त्यो जनयुद्धलाई कसरी सम्झिनुहुन्छ त्यो जनयुद्ध तपाईँ स्वयं पनि आफू स्वयं पनि प्रत्यक्ष त्यहाँ कुनै न कुनै तरिकाले सहभागी भएको नाताले त्यो जनयुद्धले कसरी सम्झिनुहुन्छ यो जनयुद्धलाई मैले कसरी सम्झिन्छु भने सायद यस्तो विकास अहिलेको विकासको धेरै क्षेत्रमा अगाडि फटको मारो यो जनयुद्ध दस वर्ष जनयुद्धले थुप्रै नेपाली जनता नभएर पिछे दिएको हामी खाजा र रोटी खाएर हुर्किएका ने रोलपाली जनताको निम्ति धेरै हक हितको निम्ति अगाडि बढो जनयुद्धले रोलपाली जनतालाई धेरै अगाडि बढायो भन्ने लाग्छ त्यति बेलामा जनमुक्ति सेनाहरू यो लेकमा बस्दा तिलाको वरिपरि बस्दा र अहिले नहुँदामा कतिको फरक छ यो फरक धेरै फरक छ सायद उठी बेला हामीसँग सेना छ भन्ने थियो जनमुक्ति सेना छ थो, सेना छडा यहाँ वरपर जनमुक्ति सेना छरपस्तै बस्दा संरक्षणको आर्डरले पनि आफ्नो सेना छ भन्दा धेरै खुसी लाग्थ्यो अहिले जनमुक्ति सेना समाजनमा गएपछि यहाँबाट हटेपछि अलि दुःख लाग्छ त्यस्तै दुःख लाग्ने के कसो भयो कतै हरायो कि भन्ने त्यस्तो महसुस हुन्छ कहिलेकाहीँ ती जनमुक्ति सेनाहरू जो यही भूगोलमा बसेर यही तहराहरूमा बसेर जानुभएको छ ती सेनाहरू कहिलेकाहीँ फर्केर आउनु भएको छ यो ठाउँमा हजुर कहिलेकाहीँ आउनुहुन्छ अस्ति भर्खरै यो तल गेट उद्घाटन हुन लगातै दुई चार दिन अगाडि यही यही भूगोलमा यिनै भौतिक संरचनामा बसेका सेनाको भाइहरू आउनुभएको थियो हामी बसेका ठाउँमा यस्तो थियो सबै जीर्ण अवस्था भयो खुसी लाग्यो भन्ने कुरा गर्नुहुन्छ खुसी हुनुहुन्छ कहिलेकाहीँ आउनुहुन्छ सायद योभन्दा पहिले यति अब के थिए कस्ता थिए जङ्गल भइसक्यो कि घर भट्किसक्यो कि भन्ने थियो अहिले यो जनयुद्ध स्मृति सङ्ग्रहालयको सभा हल लगायतको गेट निर्माण यिनी पैदल मार्ग गर्दा कर्मश जनमुक्ति सेना खुसी हुने आफू बस्या ठाउँ आउने कर्मसँग बढिराखेको छ अनि यो भित्र चाहिँ तत्कालीन जनमुक्ति सेनाका एकजना ब्रिगेड सहकमान्डर ज्वार जो चाहिँ अर्घखाँचीमा सहिद हुनुभएको थियो हु, उहाँको शालिक पनि छ यहाँ कतिको सुरक्षित राख्नु भएको छ उहाँको त्यो शालिगलाई उहाँको शालिगलाई हामीले अहिलेसम्म जस्ताको तस्तै जस्तो शालि निर्माण थियो हामीसँग अगाडि थियो त्यस्तै राखेका छौँ त्यसलाई यही समितिले यो वर्ष सायद अस्ति हाम्रो मिटिङले मिटिङले हाम्रो छलफलै भएको छ त्यो उहाँलाई कलर गर्न बाँकी छ उहाँको लेखेको मार्बलमा अक्षरहरू मिति राखेका छन् त्यो अक्षरहरू तना नयाँ बनाउने फेरि मर्मत गर्ने कुरा भइराखेको छ त्यो वरपर फुलको व्यवस्था योभन्दा पहिलो सालमा थिएनन् त्यस्तो थिएनन् यहाँको त्यहाँको सुरक्षाकर्मीहरू पनि पुजिटिभ हुनुहुन्छ अहिले फुलहरू रोपेर सजिसजाव बनाउने त्यो वरपर कलर गर्ने त्यस्तो गरेर यो हाम्रो समितिको त्यो सपना पनि छ पुरा गर्ने पनि छौँ सायद जनयुद्ध सङ्ग्रहालय स्मृति सङ्ग्रहालयको लक्ष्य महत्त्व भनेको ज्वारको शालिक नै हुनसक्छ भन्ने हाम्रो के भन्छन् मनमा इच्छा र आशंका छ यो ठाउँमा चाहिँ के थियो त्यति बेलामा यो चाहिँ चाहिँ फिट गर्नुभएको थियो होइन कतिजनाको सङ्ख्यामा ड्युटी बस्नु पर्थ्यो सर यो ठाउँमा योमा चाहिँ खासमा बस्ने यहाँ चाहिँ एकजना मात्रै बस्छ सर ए एकजना एक मात्रै एक हो तपाईँको एलएमजी ग्रुप चाहिँ सातजनाको हुन्छ हजुर एकजना मात्रै अहिले हाम्रो काठमाडौँमा आइसकेपछि एकजना मात्रै बस्थ्यो ए हतियार ठ्याक्कै कहाँनिर राख्नुहुन्थ्यो ए बिचको भागमा ah. यो खुट्टामा यो खुट्टा त्यसको यस्तो खुट्टा हुन्छ त्यो खुट्टा चाहिँ यहाँ थिएर यसो घुमाएर हामी यो किला बजार हो हजुर योदेखि चाहिँ यहाँ एउटा सहित मार्ग गएछ हजुर यहाँदेखि यो सहड मार्ग चाहिँ थबाङ हो नि हजुर मध्यमार्गसम्म ए छोएछ यो बा यो सहित मार्ग हुँदै रोल्पाको सदरमुकाम लिगाउङ पनि पुगिन्छ होइन दारबुदेखि दिबाङ्गतिर हजुर अनि यो ठाउँको बारेमा केही कुरा भन्नुहोस् न त्यति बेलामा चाहिँ तपाईँको यो गैरी गाउँको टिला बजार हो हजुर यहाँ चाहिँ टिला बजारदेखि यो टिला बजारमै ज्वारी स्मृति ब्रिजर जनमुक्ति सेनाको शान्ति प्रक्रिया पश्चात होइन एउटा जस्तै यो तहराहरू देखिरहेको छ यो चाहिँ के को लागि थियो सर यो चाहिँ बस्नको लागि ब्रिगेड कार्यालय चाहिँ हजुर लगभग कति सयजना जति हुनुहुन्थ्यो यहाँ चाहिँ तपाईँ पनि एउटा जनमुक्ति सेना होइन साठ सयजना जति पहिले तपाईँहरू यही ठाउँमा आएर बस्नुभयो अहिले चाहिँ यहाँ सङ्ग्रहालयमा रूपान्तरण भएको छ होइन कस्तो लाग्छ सर यही ठाउँमा फर्केर आउँदाखेरि आफू बसेको ठाउँहरू हेर्दाखेरि यो ठाउँमा तपाईँहरू सेन्ट्री बसेको ऊहरू छ होला यहाँ होइन यहाँ आफू बसेको ठाउँमा आउँदाखेरि अरू ठाउँमा हेरेर हाम्रो यो यहाँको ठाउँमा आएर हेर्दाखेरि यो चाहिँ यहाँको पब्लिक यहाँको जो मान्छे छ मान्छेहरूले चाहिँ यहाँको भौतिक संरचना चाहिँ केही त्यो भावनाले हामी यो पहिलेको सम्झना चाहिँ अब त्यति बेलाका जनमुक्ति सेनाहरूसँग हजुर ठ्याक्कै अहिले यो त हामी एउटा समयक बस भेट भएको छौँ होइन तपाईँ यही ठाउँमा यही ब्यारिकमा पनि बस्नु भए अहिले हामी मार्फत भयो भने त्यति बेलाका तत्कालीन कमान्डरहरूले सम्झिनु पर्यो भने को कोले सम्झिनुहुन्छ हाम्रो यहाँ चाहिँ हजुर हजुर

तपाईँहरू हिजो लामो समय चाहिँ भूमिगत राजनीतिमा सक्रिय हुनुभयो होइन भूमिगत जनयुद्धमा सक्रिय हुनुभयो शान्ति प्रक्रिया पश्चात पनि देशैभरिका सेनाहरू यही ठाउँमा आएर बस्नुभयो जनमुक्त सेनाहरू पाँच छ वर्षको बसाइपछि फेरि यही ठाउँबाटै तपाईँहरू विकेन्द्रीकृत हुनुभयो कोही समाजन्मा जानुभयो कोही अवकाशमा निस्किनु भयो होइन भनेपछि यो ठाउँमा बसेका कोही त्यति बेलाका साथीहरूसँग कहिलेकाहीँ भेटघाट हुन्छ सर आजभोलि फेसबुकको जमाना छ होइन कहिलेकाहीँ हुन्छ भेट हुन्छ साथीहरू यही ठाउँमा बसेको साथीहरू हुनुहुन्छ कोही पश्चिमको हुनुहुन्छ हामी दृश्यभरिको एउटा हाम्रो पिएलएमा सङ्गठित भएको मान्छेहरू शान्ति प्रक्रियाको लागि यहाँ आएर क्यान्टोन्मेन्टमा बस्यौँ बसिसकेपछि एउटा शान्ति प्रक्रिया एउटा निष्कर्षमा पुगिसकेपछि एउटा विकेन्द्रित पनि हामी यहीँबाट भयौँ र अहिले कोही साथीहरू कता हुनुहुन्छ हाम्रो भेट हुन्छ फोन हुन्छ हाम्रो चा। oh. कन्ट्याक्ट चाहिँ भइरहेको चा छ तर पनि हजुर यो तिला अहिले हामी देखिरहेको छौँ नि सर बजार यो तिलाबाट चाहिँ ठ्याक्कै हामी अहिले उभिरहेको यो टपमा आउनलाई लगभग कति मिनट जति सर हेरेर सिडीहरू पनि बनाउनु भएको छ राम्रो बनाएको छुट्छ त्यति बेलामा यो ब्यारेकमा चाहिँ तपाईँहरू यहाँ बस्दै गर्दाखेरि त्यति बेलामा खाने पानीको समस्या थियो होला सर होइन बिजुलीहरू ल्याउनु भएको थियो सबै होइन यो सबै पछाडि बसी पोइसकेपछि पहिले त अब यहाँको पिएलएहरूले तपाईँको गाग्रे जर्किङ फाली बोकेर गाउँमा बसेर अनि यो घर संरचनाहरू टोटल सबै आफै नै बनाउनु भयो यिनी सबै संरचनाहरू जस्तो त्यहाँ चाहिँ फिल्ड बनाउनु भएको छ होइन यो पिएलएले बनाएको टोटल पिएलए को फोर्स थियो त्यो फोर्सोले बनाएको अहिले गाउँलेहरूले सम्झिनुहुन्छ होला है त्यो पिएलएहरूलाई सम्झिनुहुन्छ कि नसम्झिने अब अब तपाईँको यहाँ पहिला एउटा पिएलए बसिसकेपछि पब्लिकलाई पनि एउटा हाम्रो पिएलएले yeah. खडा गरेको एउटा तल हेल्थ पोस्ट थियो होइन जो हामीले हाम्रो यहाँ स्वास्थ्य चौकी छ त्यो स्वास्थ्य चौकीभन्दा Uh, अझै फेसिलिटी दिएर यहाँ पिएलएले जनमुक्ति सेनाले नै जनमुक्ति सेनाले पब्लिकलाई उपचार पनि गर्थ्यो होइन आफू पिएलएलाई पनि गर्ने भयो र प्लस पब्लिकलाई पनि उपचार गर्थ्यो त्यो अहिले छैन होला है अहिले भवन चाहिँ छ सर होइन भवन चाहिँ छ सेवा सुविधा चाहिँ छैन सेवा सुविधा छैन जब पिएलए विकेन्द्रित भइसकेपछि त्यो सबै यिनी भौतिक संरचनाहरू चाहिँ अहिले तपाईँहरूले फेरि निर्माण गरिदिनु भएको कि यस्तै नै थियो सर हजुर अन्तर्गत यो कुनै कार्यालय थियो सर त्यहाँनिर कार्यालय भनेर छ नि अफिस भनेर ए एउटा बटालियन एउटा ब्रिगेडमा चाहिँ तिनवटा बटालियन होइन सर अनि यसमा चाहिँ के थियो यसमा चाहिँ पिएलएको लुगो थियो सर एटी सेभेन भएको होइन अनि सगरमाथाको चित्र भएको ए अहिले चाहिँ त्यो छैन साली नै थियो मार्बल ढुङ्गाको थियो फुटेर अनि तलका ती भवनहरूमा चाहिँ के हुन्थ्यो सर ती सबै बस्नको लागि मात्रै हो कि यो चाहिँ तपाईँ परेड खेल्नुहुन्थ्यो परेडै खेल्नुभन्दा कमान्डरहरूको कमान बोरीको एउटा बोरीहरूको गोलकाल टोटल टोटल टिमको परेड त्यो फिल्डमा होइन एक्सर्साइज गर्ने बिहानको रनिङहरू साँझो बिहान नै गर्नुहुन्थ्यो यो गर्ने तपाईँको यहाँ चाहिँ कमान्डर बोरीको कमान ए त्यति बेलामा यो बाटोहरू चाहिँ कस्तो थियो सर यो बाटो अहिले बनाउनु भएन यो थले अहिले चाहिँ यो बाटो चाहिँ अहिले सिधीहरू चाहिँ अहिले बनाएको यो बाटो चाहिँ पहिले नै थियो सर ए ए यो आउने गाडी आउने बाटोहरू पहिले नै थियो ए ए यही फिल्डमा जनमुक्ति सेनाका सदस्यहरू चाहिँ पटेली खेल्नलाई चाहिँ होइन यतातिर चाहिँ के बनाउनु भएको थियो एउटा बटालिनुको लागि अनि यो ट्याङ्कीहरू पनि तपाईँहरू आफ्नै बनाउनु भएको तल देखिरहेको छ त्यो धारहरू है सबै संरचनाहरू तपाईँहरू आफै नै खन्नुहुन्थ्यो आफै बनाए अरू अलावा यहाँ चाहिँ तपाईँहरू बस्दाखेरि परेड खेल्ने बाहेक अरू के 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 कामहरू गर्नुहुन्थ्यो सर हाम्रो चाहिँ परेड अब आफ्नो काम हुन्छ हजुर सर प्रत्येक काम टाइम टेबल हुन्छ त्यो प्रत्येक दिन काम हुन्छ ए कतिजना अट्नुहुन्थ्यो करिब सयजना अट्नुहुन्थ्यो ए कमान्डर लेभलबाट चाहिँ तालिम तालिमुन्थ्यो होला होइन सबै जस्ताहरू चाहिँ खिया लागिसकेको रहेछ होइन खिया लागेर अब धेरै वर्ष भइसक्यो मान्छे नबसी मान्छे बसी प्रयोग गर्छ सरसफाइ गर्छ बेहारिसी छ त्यस बेहारिसी छ हो त्यसो भइहाल्छ यो चाहिँ पानी ट्याङ्की हो यो चाहिँ अहिले जुन तारबार गरिरहेको छ कतिको टाढाबाट ल्याउनु भएको छ अरे यो चाहिँ पारि मेरो लागेको ठाउँ छ उटाको जुन हामीले पारि देखिरहेको छ त्यो लेक त्यो कुन लेक सर यो चाहिँ यो चाहिँ थुर्पा लेक भन्छ थुर्पा यो चाहिँ यताको भेरी खोला भन्छ यताको चाहिँ उटिसिनी भन्छ दुई तिन मुनबाट आएको थियो ए ए यतिबाट आएको थियो अनि अहिले चाहिँ अहिले पनि आइरहेको छ पानी हो यो तहरामा चाहिँ सर के गर्नुहुन्थ्यो भान्सा ए भान्सा हजुर यो पनि यता पनि भान्सा हुन्थ्यो भान्सा पनि आफै गर्नुहुन्थ्यो तपाईँ होइन आफै गर्थ्यो ए खानामा चाहिँ के के हुन्थ्यो सर तपाईँहरू त्यति बेलामा हाम्रो चाहिँ तपाईँ दाल भात नै हो दाल भात नै हो त्यसपछि अब त्यसमा चाहिँ पिएलको आफ्नो रुटिन थियो ए, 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 ए हप्तामा मासु चाहिँ यति चुटि मासु दहीहरू खाने आफ्नो रुटिन थियो होइन त्यो टाइम टेबल अनुसार यो चाहिँ बस्नको लागि नै थियो होला होइन अहिलेसम्म चाहिँ कस्तो छ हेर्नुहोस् भित्रको अहिले चाहिँ पिएलेहरूले प्रयोग गरेको संरचना यस्तैमा बस्नुहुन्थ्यो होइन कस्तो यस्तोमा चाहिँ पलङ सलङ हालेर बस्नुहुन्थ्यो कि पछाडि निस्किँदाखेरि उहाँहरूले सबै लगेर जानुभयो त्रिन्ज भन्नाले त्यो जुन बङ्कर भन्छ होइन ए ए यो पनि आफै नै तयार पार्नु होला तपाईँहरू कसो सर यो चाहिँ यो कार्यालयको सुरक्षाको निम्ति नै थियो होला होइन कार्यालयको सुरक्षाको लागि आफ्नो हतियारहरू आफ्नो टिम अब यहाँको देशलाई यहाँको यो जो काम छ यसलाई सुरक्षा दिने ए यो टोटल ब्यारेकमा चाहिँ एक दिनमा लगभग कतिजना जति ड्युटी बस्नु पर्थ्यो सर आलो पालो हुन्थ्यो होला पक्कै पनि युनिट बराबर ए एउटा हो हो। यो पनि के हो सर सेन्ट्री नै हो ए यसमा चाहिँ एकजना नै बस्नुहुन्थ्यो होला हतियारसहित त्यति बेलामा चाहिँ यो सिधीहरू पनि थिएन होला होइन जस्तो त्यति बेलामा चाहिँ तपाईँहरूसँगै बसेको साथीहरू होइन यो ठाउँमा चाहिँ कहिलेकाहीँ ब्यारेकभन्दा बाहिर पनि जानुहुन्थ्यो समाजसँग घुलमिल गर्नको लागि हुनुहुन्छ सर हाम्रो हामी एउटा Uh, जनमुक्ति सेना सेना भनेको होइन हामीले एउटा राजनीतिसँग mm. तहस भएको राजनीतिसँग सम्बन्ध संबन्द, सम्बन्धित सेना oh. राजनीतिजी सेना भएन है हाम्रो oh. जनतासँग कुराकानी हुन्थ्यो कहिलेकाहीँ वरिपरि चाहिँ त्यहाँ एकदमै धेरै बस्तीहरू रहेछ सर होइन यो बस्तीहरूमा जाने कहिलेकाहीँ जनमुक्ति सेनाहरूले उहाँहरूको काममा सघाउने जस्तो पनि गर्नुहुन्थ्यो त्यो कस्तो थियो सम्बन्ध मैले भन्न खोजे चाहिँ त्यहाँ समाजमा बस्ने अरू साधारण आम नागरिक र तपाईँहरूको बिचमा सम्बन्ध चाहिँ कस्तो थियो सम्बन्ध थियो सर हाम्रो कस्तो थियो भन्नु चाहिँ जस्तै किसानको घरमा गएर समाजको तरकारीहरू र अब यहाँ उहाँहरूले पालेको खसी बाख्रा अब यिनी चिजहरू हामी यहाँ खबर गरिदिन्थ्यौँ ए प्लस अनि उहाँहरूलाई हामीले यहीँबाट अब तपाईँको हाम्रो पिएलए एउटा युनिटले पब्लिकलाई तपाईँको उपचार दिइराखेको थियो ए ए एकअर्कामा सम्बन्ध एकदमै राम्रो थियो है अहिले पनि निकै सम्झिनुहुन्छ होला गाउँलेहरूले होइन सम्झिनुहुन्छ तपाईँ पनि लामो समय चाहिँ माओवादीको सेना भएर काम गर्नुभयो होइन यिनी तहराहरू चाहिँ सबै बस्नको लागि थिए ए जस्तो एउटा तहरामा चाहिँ लगभग कतिजना जति मान्छेहरू बस्नु थियो सर ए सेक्सन भन्नाले नौदेखि एघारजनासम्म हुन्छ होइन ए, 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 ए पछाडि एउटा प्याकेज आयो शान्ति प्रक्रिया पश्चात चाहिँ अब कोही चाहिँ सैना समायोजनमा जाने होइन कोही शैक्षिक अवकाशमा जाने त्यति बेलामा तपाईँहरू यत्रो वर्ष सँगै बसेको सँगै जङ्गलमा रहेर जनयुद्ध लडेको साथीहरू होइन त्यो छुट्टिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ सर त्यो त्यो त क्षेत्रै अर्कै बढिदियो त्यो बाध्यता पनि थियो सर होइन सबै जान पनि सम्भव थिएन थिएन सबै पनि सम्भव थिएन हो त्यसै कसको आवश्यकता पार्टीले अब पार्टीको निर्देशन अनुसार त्यही अनुसार काम पार्टीको निर्देशन अनुसार हामी शैक्षिक अवगाश भन्यो पार्टीले हामी अब जो आफ्नो शैक्षिक जस्तै मैले बाहिर गएर गर्नु छ कसैले अब हो म चाहिँ सेनामा गएर समाजमा गएर म केही गर्न सक्छु भन्ने उसको हो oh. सोचाइ जो साथीहरूले गोकम राख्नुभयो जानुभयो हामी बाहिर गएर सङ्गठन गर्न सक्छौँ जागरुक गर्न सक्छौँ हो oh. हामी केही काम गर्न सक्छौँ भन्ने इच्छा भएको साथीहरूले शैक्षिक अवकाश अवकाश लिनुभयो हो तपाईँ चाहिँ शैक्षिक अवकाश पनि देखिनुभयो हजुर शैक्षिक अहिले कसरी चलाइराख्नु भएको छ सर गुजारा चाहिँ घर परिवारको अवस्था के छ खेती किसान पस्ता ए सामान या किसान गरेर बिताइराख्नु भएको छ होइन यो उटाको देखिने गाउँ चाहिँ कुन गाउँ छ डुम्ला डुम्ला भनेपछि त्यो जनयुद्धको एउटा चर्चेट निकै लडाइँ छ नि सर ए ठाउँमा आऊ सर ए भूगोलमा ए एटाको भूगोलमा दिनभरि चाहिँ त्यहाँ भिडन्त भएको थियो होइन सर ए ए ए अनि जस्तो यो दुम्लामा चाहिँ त्यति बेलामा तत्कालीन माओवादीको चाहिँ निकै ठुलो प्राविधिक टिम बस्थ्यो भन्ने छ नि है हतियारहरू उत्पादनको लागि यही भागतिर हो ए अनि यो ज्वार स्मृति ब्रिगेड चाहिँ एउटा भूगोलको हिसाबले पनि टप ठाउँमा बस्नु भएको छ होइन तपाईँको सायद यो सबैभन्दा प्रियले बसेको क्याम्प गर्दै त्यो सैन्य डिस्ट डिस्ट्रिक्ट चाहिँ एकदमै राम्रो भयो होइन सरद मलाई जहाँसम्म लाग्छ मैले हो क्याम्पहरूमा हो राम्रो लाग्थ्यो हजुर कटैको लेखेँ पनि मलाई अब योभन्दा मुनि पनि तपाईँहरू नै बस्नु भएको थियो हजुर जनमुखी बजार बजारदेखि अलिकति मात्रको गेट थियो सर अहिले गेट त्यो गेट चाहिँ भत्किया हेर्नेर चाहिँ के थियो गेट थियो सर त्यति बेलामा यो थिएन सर यो पहिला हाम्रो पुरै कम्पाउन्ड थियो अहिले चाहिँ यो सुरक्षा बेस सरस्वतको बेस आइसकेपछि उसले चाहिँ एउटा ऊ बस्ने पि पिरामिड मात्रै बनाएको हेरेर बसेर चाहिँ ड्युटी दिनुहुन्थ्यो होइन यो ब्यारेको सुरक्षाको लागि कतिजना बस्नुहुन्थ्यो यसमा चाहिँ चौबिसै घन्टा हो यसमा हजुर चौबिसै घन्टा सुरक्षा दिनुहुन्थ्यो